पुष्पमलको बाउको हो होइन ऊ चाहिँ उसको ज्यान जोग जोगाउनुको निम्ति बाबुराम प्रचण्ड सेरे सेरे अथवा चाहिँ माधव नेपाल यिनको ज्यानले यिनको लुटेको सम्पत्ति जोगाउनुको निम्ति दे हामीले देश सिकार बनाउने यहाँ जन्मेको मान्छेलाई नागरिकता बनाएकै होइन यो कानुन होइन किन भन्छ भने जब यहाँ जन्मेको मान्छे हो भने दुईजना स्थानीय प्रतिनिधिको सिफारिस किन चाहियो होइन उसले त जसलाई पनि गरिदिनुभयो सिफारिस पैसा गाएर तर नागरिकता चाहिँ सम्बन्धित ठाउँमा गएर लिने विषय हो कि अनि चाहिँ तपाईँको सडकमा चाहिँ विदेशी आडमा दबाब दिएर कानुन बनाएर चाहिँ तपाईँको यो ढङ्गले बाँट्यो नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द आजको संवादमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक भरत दाहाल उहाँ तृणमूल पार्टीका अध्यक्ष समेत हुनुहुन्छ पछिल्लो समयमा समय नागरिकता सम्बन्धी विधेयकले देश तातिएको अवस्था छ संसदबाट जुन नागरिकता सम्बन्धी विधेयक पारित भयो त्यो विधेयक पारित भएसँगै अब देश नरहने स्थितिमा पुग्यो भनेर केहीले चिन्ता गरिरहेको अवस्था छ भने केहीले भने त्यति बिग्न चाहिँ होइन है भनेर भनिरहेका छन् वास्तवमा नागरिकता सम्बन्धी जुन विधेयक हो त्यो विधेयकको नियत नै ठिक थिएन छैन भनेर भन्ने मध्येका एकजना विश्लेषक भरत दाहाल के भन्नुहुन्छ यो विषयमा थप हामी उहाँसँग विस्तृतमा कुराकानी गर्दैछौँ उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ हजुर ठिक छ यो नागरिकता सम्बन्धी विधेयक पारित भइसकेपछि तपाईँले चर्को असन्तुष्टि व्यक्त गरिरहनु भएको छ वास्तवमा हुनुपर्थ्यो कि र भयो चाहिँ के त्यहाँबाट कुराकानी सुरु गरेँ होइन यसो जस्तो नागरिकता भन्ने चिज कस्तो हो भन्छ भने नेपालमा बसेको जन्मेको नेपालीले ने, कुनै पनि बेला सम्बन्धित ठाउँमा गएर लिन सक्ने चिज हो होइन यो सडकबाट दबाब दिएर धम्काएर होइन कुनै शक्तिको आडमा सम्झौता गरेर नागरिकता बाँडिने ना। mm -hmm. चिज होइन त्यस कारणले नागरिकताको निम्ति जो राजनीति भइरहेको छ यो प्रक्रिया हेर्दाखेरि नै यो एउटा भू राजनीतिक एजेन्डा हो भने स्पष्ट हुन्छ र यो अहिले होइन धेरै लामो समयदेखि चल्दै आिज हो विशेष गरेर इन्डियनहरूले दुई हजार नौ सालदेखि होइन mm -hmm. आफ्नो अनुकूलका मान्छेलाई प्रयोग गरेर नौ सालदेखि जो नागरिकताको निम्ति कानुन संशोधन गरेर लगाउने न्याय कानुन बनाउन लगाउने गरे धेरै दबाब पनि दिए र यो जोगिएको चाहिँ राजाहरूको शासनकालमा मात्रै मा हो महेन्द्रको कालमा यो पुरै रोकियो वीरेन्द्रको कालमा पनि अप्रत्यक्ष रूपमा उनको प्रयासबाट सबै रोकिए तिन पटक त्यो बेला पनि कोसिस भए नागरिकता पनि बाँडिए तिनी सबै रद्द भए सर्वोच्चबाट चाहिँ खारिज गरिए र यो पछि के भयो हुन्छ भने अब इन्डियनहरूले तपाईँको दुई हजार त्रिसठी सालदेखि जस्तो माओवादीलाई प्रयोग गरेर बार बुधेमा यो चाहिँ तपाईँको अगाडि बढाए यद्यपि त्यो देखेको छैन mm -hmm. तर बार बुधेमा यिनीहरू सबैलाई उनीहरूले सहयोग गर्नुको एउटा फ्याक्टर नागरिकता छ त्यही कारणले त्यही कारणले मैले बारम्बार के भनेको छु भन्दाखेरि त्रिसठी सालमा संसद पुनस्थापना भएपछि जो बारबुदे गर्ने दलहरू मध्येका होइन जस्तो मुख्य दल चार पाँचवटा दलको बैठकको चाहिँ सबभन्दा पहिलो एजेन्डा भनेको नागरिकता आइ जन्मको आधारको नागरिकता थियो जबकि त्यो समस्या त्यो एजेन्डा कसैले त्योभन्दा पहिले उठाएको थिएन यिनको बैठकको चाहिँ एजेन्डा बन्यो किनभने भने त्यो बैसठी सालकै कमिटमेन्ट थियो दिल्लीमा जो बार्बुदे गरेँ त्यही कमिटमेन्ट थियो <laughs> अब इन्डियनहरूको तपाईँको इन्ट्रेस्ट के हो भन्ने कुरा हामी श्रीलङ्का र फिजी हेरे पुग्छ होइन जस्तो फिजी झन्डै गइसकेको थियो त्यहाँ चाहिँ सेनाले आत्मसत्ता नलिएको भए उनीहरूले इन्डियनलाई प्रधानमन्त्री जिताइ पनि सकेका थिए होइन जस्तो श्रीलङ्कामा तामिलहरूको यो समस्या तिस वर्षसम्म श्रीलङ्काले झेल्यो र त्यस बेला पनि तपाईँको बन्दरानीदेखि लिएर अब के अरे चाहिँ जयवर्धनीसम्मका शासकहरूलाई च चर्को दबाब दिएर इन्डियनहरूले पटक पटक कानुन बनाउन लगाए नायकता ऐन चाहिँ खुग्लो बनाउन लगाए र त्यो तामिल चाहिँ पछि श्रीलङ्काको चाहिँ तपाईँको एउटा ठुलो समस्या बनेर निस्क्यो अब नेपालमा इन्डियनको mm -hmm. खेल त्यही हो नौ सालदेखि यहाँ यहाँ बहुमत बनाउने अब त्यसका पछाडि विभिन्न खेल छन् अब बहुमत बराबरी फिजीको मोडल पनि हुनसक्छ जस्तो बहुमतबाट देश कब्जा गर्ने होइन जनसङ्ख्या अब बहुमत पुग्यो भने त सम्भव भयो त्यो भएन भने चाहिँ श्रीलङ्का जस्तो पृथकतावादी आन्दोलन सुरु गराउनु पनि सकिन्छ अब जो चाहिँ हामी त्रिसठी सालपछि देखिरहेछौँ तराईमा तर यसमा पछिल्लो चरणमा के देखियो भन्छ भने यो इन्डियनहरूको नागरिकता काममा पश्चिमाहरू मिसिए mm -hmm. होइन पश्चिमाहरू जन्मको आधारको नागरिकता हेर्नुमा पश्चिमाहरू के कारणले मिसिए भन्छ भने चा उनीहरूले चाहिँ टिब्बतीय लगायत जति पनि चाहिँ जस्तो अहिले रोहिङ्गाको कुरो आइरहेको छ यिनी सबैलाई नागरिकता दिलाउनु छ होइन किन यहाँ जन्मे त पायो अब त्यो कानुनको आधारमा त पायो mm -hmm. तिब्बतीले पनि पायो रोहिङ्गाले पनि पायो भोलि अर्को आउँछ त्यसले पनि पायो अब यो यो पाटोबाट उनको मिसन का जस्तो इन्डियन र अहिले पश्चिमाहरूको चाहिँ नागरिकतामा एउटै सोच कहाँ चाहिँ विकास भयो त भन्छ भने त्यो एन्टी चिन चाहिँ तपाईँको कन्सेप्टबाट त्यो चाहिँ तपाईँको उन्मय एकीबद्धता छ अहिले होइन जस्तो नेपालभित्र एउटा विदेशीहरूको ठुलो चाहिँ जनसङ्ख्या बनाएर त्यसैबाट एउटा फौज निर्माण गर्ने र खम्पाको अर्को संस्करण किन नेपाली त तिब्बत विभाजनको निम्ति नेपाली त लड्दैन त्यस कारणले उनलाई त्यो सैन्य शक्ति चाहिएको छ चा। त्यो रणनीतिभित्रै यिनको सहकारी भइरहेछ र अब यहाँ चाहिँ हामीले विरोध गरेको के हो भन्छ भने जस्तो यो कुनियतपूर्वक आएको किन छ भन्छ भने पहिलो कुरो नागरिकता मैले पहिले पनि भगे लिन चाहनेले गएर आफ्नो ठाउँमा लिए हुन्छ प्रमाण लिएको मान्छेलाई रोक्नु केही पनि छैन कानुनले रोक्दैन अब यो आन्दोलनको मुद्दा सधैँभरि किन बन्छ भन्छ भने जस्तो अहिले अहिले तथ्याङ्क हेरौँ जस्तो अहिले त्रिसठी सालबाट जो बाँड्न सुरु गऱ्यो अब पहिलो लट जो नागरिकता लिएको विदेशी हो उसको सन्तानहरू आठ लाख छन् भन्ने चाहिँ तपाईँको बाहिर चाहिँ रेकर्ड आइरहेको छ आठ लाखले अब जन्मसिद्धको आधारमा नागरिकता लिँदैछन् ए वंशजको जन्मसिद्ध जो लिए अब तिनकाले अब वंशजको चाहिँ नागरिकता लिने नेपाली सङ्घको अन्तर मेटाइदिने अब यो रेसो जस्तो त्रिसठी सालदेखि आजसम्म त लगातार यो त लिइरहेछन् नागरिकता भनेपछि प्रति वर्ष औसत रूपमा त्यही आठ लाखको दरले बढ्दै गयो भने पनि दस वर्षमा कति हुन्छ असी लाख हुन्छ अब यो खेलमा गए उनीहरू होइन <laughs> प्रत्येक वर्ष आठ लाखको दरले बढ्दै जाने हो भन भने दस वर्षमा चाहिँ असी लाख हुने भयो अब कस्तो कन्डिसन छ देशको भन्छ भने सिमाना खुला छ होइन इन्डियन यहाँ आएको तथ्याङ्क राख्ने चलनसम्म छैन होइन अब यहाँ जन्मियो कि त्यहाँ जन्मेको भने कसैसँग कुनै प्रमाण छैन त्यो लाग्ने अभिलेख पनि छैन होइन अब त्रिसठी सालमा के गरे भन्छ गर भने यिनी तम भएका अब यिनी त्रिसठी सालपछि सत्तामा आएका दलका तिनजना व्यक्तिले सिफारिस जसलाई गर्छ त्यसलाई नागरिकता दिने भनी निर्णय गरेर धमाधम भई बाँडे इन्डियनहरूलाई पैसा खाँदै सिफारिस गरे भरमा कोटामा बाँडे खाए अब अहिले कानुन के बनाएको छ भन्छ भने स्थानीय तहमा जितेका कुनै दुईजना प्रतिनिधिले सिफारिस गरेको आधारमा दिने भने छ जन्मको होइन यसले पनि के बुझाउँछ भन्छ भने यहाँ जन्मेको भन्ने चाहिँ प्रमाणै छैन यहाँ जन्मेको मान्छेलाई नागरिकता बनाएकै होइन यो कानुन होइन किन भन्छ भने जब यहाँ जन्मेको मान्छे हो भने दुईजना स्थानीय प्रतिनिधिको सिफारिस किन चाहियो होइन उसले त जलाई पनि गरिदिनु सिफारिस पैसा खाएर सिमाना खुला छ अब इन्डियनहरूको तथ्याङ्क राख्ने चलन छैन जन्मेको प्रमाणपत्र पनि छैन अझ त्रिसठी सालपछि यहाँ के भइरहेछ भन्छ भने त्यो ऐन जन्मको आधारको बनेपछि इन्डियाले आफ्नो सीमावर्ती क्षेत्रका जति पनि ती गर्भवती महिला हुन्छन् बच्चा जन्मिने बेला नेपाल पठाउने गरेको छ सा, त्रिसठी सालदेखि र किनकि जन्मिने बित्तिकै दर्ता गराउने अस्पताल क्लिनिक तपाईँको हेल्थ पोस्ट जानुहोस् यहाँ आउँछन् बच्चा पाउँछन् दर्ता गराएर गए गए आफ्नो घरमा गए सोह्र वर्ष तिनी नागरिकता माग्न ना आउँछन् किन जन्मको प्रमाणपत्र छ होइन जन्मिएको अनि अनि देश कहाँ पुग्छ हामीले विरोध गरेको यो होइन यो त के हो हुन्छ भने भुराइन्तिको रूपमा जस्तो नेपाललाई नेपालको भुराइन्तीलाई उनले आफ्नो चाहिँ मिसनमा आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्नुको निम्ति त्यो दलालहरू प्रयोग गरेर एउटा अपराधी जमात प्रयोग गरेर जो चाहिँ खेल खेलिरहेछन् त्यसको शिकार चाहिँ तपाईँको देश भइरहेछ त्यसैले मलाई के लाग्छ भन्छ भने यो सिधै चाहिँ तपाईँको प्रतिकारको मुद्दा हो यस्तो खालको मान्छेहरूसँग यो भनसुन गरेर किन भन्छ भने यो एकदम बिकेर आएको जस्तो माओवादी काङ्ग्रेस एमाले जो बारबुदीमा आए यिनी त चाहिँ तपाईँको देश बुझाउने शर्तमा आफ्नो सबै स्वत्व बुझाएर विदेशी एजनामा काम गर्छौँ भनेर कमिटमेन्ट गरेर आएका मान्छेहरू परे त यस्तो अपराधीले न न्याय सुन्छ न देश हेर्छ न कुरा सुन्छ न तर्क बुझ्छ होइन हामीले बार बार भनिरहेको छौँ नि त खुला सिमाना छ चा। अझ चाहिँ अहिलेको कानुनमा त के छ भन्छ भने अब के अरे चाहिँ बेबारिसी अवस्थामा नेपाली भूमिभित्र भेटेका सबै चाहिँ के अरे बालबच्चाहरू चाहिँ तपाईँको जन्मसिद्धको के अरे वंशजको नागरिकताको अधिकारी हुने हुनेछन् भन्ने छ मैले सुने मैले सुनेको मात्र होइन तराई तराईतिर हेर्नुहोस् त्यस्ता व्यवारिसे मान्छे नेपाली सरहदभित्र ल्याएर छोड्ने र उनलाई चाहिँ तपाईँको पाल्ने नेपाली नागरिकता दिलाउन पाल्ने भनेर तपाईँको तराईतिर चाहिँ पश्चिमाहरूको लगानीमा अनाथालयहरू पनि बन्दैछन् होइन बने केही भने केही बन्दैछन् सबैतिरबाट के अनाथालय बनाउने उनका बच्चा ल्याएर चाहिँ यहाँभित्र राख्ने र भोलि नागरिकता दिलाउने अनि चाहिँ बच्चा पाउँदा यहाँ आएर दर्ता गराउने सोह्र वर्ष पुगेपछि नायरता ना लिन पठाउने mm -hmm. अनि चाहिँ यिनले सिफारिस भरमा चाहिँ जसलाई म लाग्यो त्यसलाई नायरता दिने भनेपछि यो चाहिँ नेपालको सार्वभौम अस्तित्व समाप्त पार्ने एउटा राजनीतिक एजेन्डा हो यो त्यसैले यो एजेन्डाप्रति हामी गम्भीर भएनौँ र यसको निम्ति जुनसुकै मूल्य चुकाएर भए पनि यिनीसँग वारपारको चाहिँ लडाइँमा जाने चाहिँ तपाईँको हाम्रो त्यो चेतना विकास भएन भने मलाई लाग्छ पन्ध्र वर्षपछि हामी होइन के अरे चाहिँ तपाईँको उनीहरू होइन हामी यो देशबाट चाहिँ शरणार्थी हुनुपर्छ यसमा जस्तो फिलिस्तिनीहरूको जुन हालत भयो नि चाहिँ <laughs> इजरायलमा होइन दोस्रो विशयुद्धपछि इजरायल बनेपछि जसरी संसारभरिका यहुदीहरू जमाएर इजरायल बनाइदिए अब फिलिस्टिन फिलिस्तिन, फिलिस्तिन चाहिँ अहिलेसम्म पनि बिबारिसी अवस्थामा छ त्यो स्थिति नेपालको आउँदैछ चा। <laughs> यो चाहिँ सबै यो बैसठी त्रिसठी को त्यो जो आन्दोलनको उपज हो कि या त्योभन्दा निकै पहिलादेखि नै तपाईँले भनेअनुसारको त्यो षड्यन्त्र हो भनेदेखि निकै पहिलादेखि नै त्यो षड्यन्त्र भइरहेको होइन षड्यन्त्र पहिलेदेखिको मैले भने नि जस्तो नौ सालमा एउटा नागरिकता कानुन बन्यो मातृका कोइरालाको पालामा त्यसले के भन्यो भन्छ भने सात साल भन्दा अगाडि नेपालमा आएर बसोबास गरेका भारतीयहरूलाई आदिवासीको नाताले ना नागरिकता दिने भयो आदिवासी व्याख्या व्याख्याहरू नागरिकता दियो त्यहाँबाट सुरु भयो अनि तपाईँको त्यो हिसाबले सत्र सालसम्म लगभग त्यसरी चाहिँ उनीहरू लिँदै आए mm -hmm. अब उन्नाइस सालमा महेन्द्रले संविधान बनाएपछि यो प्रावधान बन्द भयो रोक्यो होइन ना? इन्डियनहरूले नागरिकता लिने चाहिँ प्रक्रियामा कठोरता गरियो नागरिकता प्रावधान पनि उनले बदले अब त्यसपछि उनीहरू सडचालिस साल पछि सडचालिस सालको संविधानमा पनि नागरिकताप्रति चाहिँ तपाईँको कानुन त्यति चाहिँ उधार छैन होइन कानुन ठिक ठिकै छ गलत थिएन तर उनीहरूले दलहरू प्रयोग गरे दलहरू जस्तो राजा संवैधानिक भएको थिए अब महेन्द्रको काल जस्तो गर्न सक्दैनन् भनी त उनले नबुझ्ने कुरा भएन अनि दलहरू प्रयोग गरे जस्तो चाहिँ तपाईँको कहिले चाहिँ अर्थविधिकभित्र चाहिँ नागरिकताको मुद्दा हालेर पठाउने कहिले चाहिँ आयोग बनाउनु पठाउने होइन अब त्यस त्यसको सिफारिसबाट नागरिकता बाँड्ने यस्तो तिन पटक गरे जस्तो लोकेन्द्रबहादुर चन्द्रका पालामा गरे गिरिजाका पालामा गरे एकचोटि बामदेवी गृहमन्त्री भए बेला त जितेन्दवको आयोगले चाहिँ झनै झनै तिस हजारलाई नायक बाँड्यो mm -hmm. पछि त्यो निर्णयबाट बदर त भयो सर्वोच्चको mm -hmm. बदर भयो व्यवहारमा खारिज गरेनन् होइन अब यो क्रम चल्यो तर लुकी चल्यो मैले भन्नुको हुन्छ सडचालिस सालपछि लुकी चल्यो कानुनी आधार भएन र ठुलो सङ्ख्यामा त्यसबेला सडचालिसभन्दा अगाडि ठुलो सङ्ख्यामा दिएको भनेको दुई हजार सैँतिस सालमा सूर्यबहादुर थापाले पञ्चायतलाई जिताउने बाहनामा चाहिँ पञ्चायतलाई जिताउने भन्ने भयो अनि चाहिँ सारा इन्डियनहरूलाई जन्मसङ्ग्रहको मतदाता सूचीमा उनले जति हाले पछि तिनी सबैलाई चाहिँ तपाईँको नेपाली नागरिकता दिने ने निर्णय गरेर नेपाली नागरिकता दिए त्यसपछि सैँतिस सालमा इन्डियाको एउटा पत्रिका छ द स्टेटमेन्ट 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 भन्ने त्यसले निकालेको तथ्याङ्क अनुसार लगभग लगभग चाहिँ तपाईँको तेइस लाख नब्बे हजार इन्डियनहरूले त्यो बेलासम्म नागरिकता नेपालमा लिइसकेको विवरण चाहिँ उसले प्रकाशित गर्यो होइन त्यो त्यो जन्मसङ्ग्रहको वरिपरि त्यत्रो बदमासी गरे सुरुवातलाई प्रयोग गरेर अब त्यो बाहेक त्योभन्दा त्यो बाहेकको घटना त्योभन्दा अगाडि फाटोफुटो किन्ने आफ्नो प्रभाव प्रयोग गर्ने लिने त गर्दै आएको तर ठुलो सङ्ख्यामा उनीहरू सफल भएको थिएनन् ठुलो सङ्ख्यामा त्यो पनि कानुनलाई चाहिँ तपाईँको ढाल बनाएर यिनले नागरिकता चाहिँ लिने चाहिँ इन्डियनहरूले खेल चाहिँ बार उद्योमा गरे किन भन, भन्छ भने दललाई उनले चलाएको माओवादी उनीहरूले चलाथे थिए उनीहरूले पालेका थिए र अब सबैलाई त्यो त्यसमा सहमत गराउनु उनलाई गाह्रो भएन अब हामी मिलाइदिन्छौँ सत्तामा पुर्याइन्छौँ होइन राजाबाट अधिकार खोजिदिन्छौँ हाम्रो यो काम गर्नुपर्छ भने त्यसमै यिनले कमिटमेन्ट गरेको हो त्यही भएर यो जन्मको आधारको जो नागरिकता पहिलोपटक नेपालमा आयो नि त्यो प्रष्ट रूपमा चाहिँ यिनलाई सत्ता दिए बापत इन्डियनहरूले यिनलाई सत्तामा फर्काइदिए बापत होइन यिनले चाहिँ देश बेच्नको निम्ति गरेको त्यो गरे अपराध हो अब त्योभन्दा त्योभन्दा चाहिँ ऊ चाहिँ वास्तविक किन अब त्यो पनि इन्डियनहरूले किन गरे भन्छ भने मैले भने नि उनका अनेक दाउ छन् जस्तो अखण्ड भारतका कुरा गर्छन् उनीहरू होइन सिक्किम के अरे चाहिँ तपाईँको सिक्किमको सपना छ फिकीको सपना छ श्रीलङ्काको सपना छ अब यो यो ढङ्गले आएको हुनाले मेरो आफ्नो बुझाइमा नागरिकताको जो नेपालमा समस्या छ यो समस्या नै हाम्रो राष्ट्रियताको सबभन्दा ठुलो र चुरो समस्या हो यो मान्छेले नबुझ्नेले बुझ्न सकिरहेको छैन किन हुन्छ भने अरू चिज त भोलि कुनै कालखण्डमा चाहिँ लडेर हाम्रो चाहिँ सच्याउला होइन जस्तो सिमाना कुकुरो भोलि सच्याउला कति दिन कब्जा कब्जाएर खाला होइन अथवा अमेरिकन फौज आउला एक दिन त जाला नि एक दिन त जाला सधैँभरि बस्नु त होइन यहाँ होइन तर मान्छे नै आइसक्यो भने उसँग युद्धभन्दा अर्को विकल्प हुँदैन होइन जस्तो श्रीलङ्काजीहरू नि अहिले नायिता दिइसकेपछि झेल्यो तर त्यो तामिल समस्या त श्रीलङ्काको त थाई समस्या भएर गयो अब तपाईँले देखेको यो घटनाक्रम चाहिँ नि कसरी विकसित हुँदै जाला ताकि तपाईँले जुन एउटा डरलाग्दो कुरा गरिरहनु भएको छ नि जस्तो फिजी या धेरैले जो सिक्किमीकरण जो भनिरहेका छन् अबको घटनाक्रम कसरी विकसित हुँदै जान्छ र तपाईँले अघि भने जस्तो हामी जो यहाँका वंशजका नागरिकहरू हौँ वंशजका नागरिकहरू नै भोलिका दिनमा शरणार्थीको अवस्थामा पुग्नुपर्छ अबको घटनाक्रम कसरी विकसित हुँदै जाला होइन उनको जोड के छ भन्छ भने अब यो यो ध्रुवीकरण दुवै पक्षबाट एकदम चर्को हुन्छ भन्ने चाहिँ मलाई लाग्छ जस्तो उनीहरू अहिले कहाँ गए भन्छ भने यो संविधानले अहिलेको जो जन्मको आधारमा जो नागरिकता लिएका विदेशीहरू हुन् उनका सन्तालाई अहिलेबाट वंशजको नागरिकता दिँदैछ भनेपछि उनीहरू एउटा चाहिँ नेपाली र इन्डियनको बिचमा त्यो अन्तर मेटाउने खेलमा गए होइन जस्तो उनलाई पनि वंशज दिइसकेपछि त उनको आधार उनको नागरिकता हेर्दाखेरि त अब नेपालीले गएर नेपाली त छुटिँदैन एउटा चाहिँ त्यो भेद मेटाउने होइन त्यो अन्तर मेटाउने र सबै जो तब तपाईँको इन्डियन तराईमा बस्ने चाहिँ नेपाली हो भन्ने चाहिँ एउटा भ्रम सिर्जना गर्ने अब तराईभित्रै जो अन्तर देखिन्छ नि है त्यो अन्तरलाई मेटाउने खेलमा यिनीहरू गए अहिले अब यो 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 चाहिँ चर्किन्छ उन उनको चाहिँ भूराजनीतिक एजेन्डाको कारणले यो चर्किन्छ होइन मैले पहिले जस्तो तपाईँले भने जस्तो अब चिन यत्रो शक्तिको रूपमा उदाउँदैछ जस्तो अब पश्चिमाहरूलाई चाहिँ त्यो स्वतन्त्रबोधको मुद्दालाई कसरी अगाडि बढाउने भन्ने छ या हाम्रो भूराजनीति अब त्यति टाढाको देश यहाँ चाहिँ अब एमसिसी एसयुएसपीको निम्ति यत्रो लफडा गरिरहेछ हो भनेपछि त अब हाम्रो देशभित्र उसले यस्तो गर्नुपर्ने कारण तहरू केही पनि छैन कारण त जम्मै चिन हो त्यस कारणले उनीहरूले यो छोड्दैनन् र उनीहरू यसलाई कहाँ जोडिसकेका छन् भन्छ भने जस्तो अस्ति पनि अमेरिकन एउटा मन्त्री आए कि भन्ने के, के उपमन्त्री आइन् उनले चाहिँ तिब्बतीहरूको निम्ति एउटा आइडेन्टिटी होइन अब नेपालमा रहेको अथवा नेपाली भएको कुनै परिचय पत्र उनीहरूलाई चाहिन्छ भनेर अस्ति पनि उनी बोलिन् होइन अब त्यो चाहिँ त्रिसठी सालको अनुसार अब उनीहरू पनि त्यो नागरिकताको हकदार त भए इन्डियन मात्रै होइन तपाईँको ती पनि यहाँ जन्मिसकेपछि नागरिकता त पायो जोसुकै जन्मियोस् जोसुकै पाओस् विदेशीले यहाँ आएर बच्चा जोसुकैले पाए पनि त्यो बच्चाले नागरिकता नागरिकता पायो यहाँ दर्ता भएपछि नागरिकता पायो अब यो प्रावधानलाई लिएर तपाईँको धेरै खालका विदेशीहरूले धेरै खालको खेल खेल्छन् जस्तो यहीसँग अरू पनि जोडिया छन् जस्तो चाहिँ महिलाको चाहिँ अब के अरे लोग्नेको पहिचान नभएको के अरे चाहिँ सो घोषणा आदि इत्यादि प्रावधानहरू छन् बिहा गर्ने बित्तिकै आउने चाहिँ महिलाहरूलाई दिने नायिताको कुराहरू छन् जुन कोणबाट तपाईँ एनआरसिस गर्नुहोस् होइन त्यो विदेशीलाई कसरी नायिता दिने भनिन्छ जुन कोणबाट हेर्नुहोस् जस्तो चाहिँ तपाईँको महिलाकै कोणबाट हेर्नुभयो भने लोग्नेको पहिचान नभएको भन्या के होइन त्यो भन्या त म बेसी आउँ भने हो त्यो त लोग्ने लोग्नेको पहिचान हुँदैन पेट बोक्ने आएमै लोग्नेको पहिचान हुँदैन होइन अब लोग्नेको पहिचान नभएको सो घोषणा पनि यिनले किन राखे भन्दाखेरि पेट बोकाउने अर्को छ होइन त्यो त योजनामा आएको छ त्यो विधेयक होइन पेट बोकाउने अर्को किन किन यिन यिनका पछाडिको भुरान्ती कारण मात्रै हुँदैन जस्तो तपाईँको जेनेटिक्स एउटा वंश मास्ने योजना हुन्छ होइन मान्छेलाई हाइब्रिड बनाउने हुन्छ जस्तो उनको लडाइँ उनको आक्रमण सभ्यता र कल्चरसँग जोडिया हुन्छ होइन वंशपरम्पराका विरुद्धमा उनको लडाइँ जोडिएको हुन्छ षड्यन्त्र जोडिएको हुन्छ वर्णसँग बनाउने नेपालको पुरै चाहिँ समुदायलाई वर्णसग्रह बनाउने एउटा खेल छ अब त्यसमा पनि चाहिँ जस्तो बाउको पहिचान नभएको भनेपछि तिनी सबै विदेशीले पेट बोकाउने महिलाहरू हुन् मेरो स्पष्ट बुझाइ त्यही हो किन त्यो टार्जेट कहाँ छ भन्छ भने यस्ता धेरै प्रावधान छ म एउटै उदाहरण दिन्छु म एउटै उदाहरण के दिन्छु भने यो कानुनको आडमा जस्तो हामीले एसएससी हुँदाखेरि पनि एमसिसीको बारेमा पनि मैले चर्चा गरेको थिएँ एमसिसीसँग आबद्ध मान्छेले जस्तो सुकै अपराध गरे पनि नेपालको कानुनले छुन नसक्ने भन्ने त्यहाँ प्रावधान राखेको छ होइन अनि त्यहाँ के भनिएको छ भन्छ भने सीमान्तकृत समुदाय र महिलाहरूलाई रोजगारीमा उच्च प्राथमिकता बनाएको छ होइन हाम्रो गाउँघर खाली छ सारा मान्छे विदेशलाई खेचिसके महिलाहरू मात्रै छन् यो सारा चिज हेरेर उनले रणनीति बनाउँछन् होइन कसरी चाहिँ तपाईँको विदेशीहरूको अब महिलाको कोणबाट हेर्नुहोस् विदेशी नै भर्ने कुरा छ होइन त्यसपछि अब बिहा गर्ने बित्तिकै नागरिकता दिने जो कुरो आइरहेछ होइन त्यो त्यो विदेशीलाई नै दिने कुरा छ त्यो हुँदा हुँदा त अस्ति चाहिँ त्यो रामकुमार झाँक्री बहिनीले के कुरो उठाइ भन्छ भने अब विवाह गरेर आएको चाहिँ आइमाईले आए तुरन्तै नागरिकता पाउने हो भने विदेशीसँग चाहिँ बिहा गरेको आइमाईको त्यो विदेशी लोगले पनि तुरन्तै पाउनुपर्छ भनेर रामकुमार झाकीले उठाए यस्ता अपराधी स्तरका मान्छेहरू होइन तपाईँको अधिकारको प्रतिस्पर्धाको नाम यस्ता निज मान्छेहरूबाट देश बच्छ कहिले माने प्रावधान जतासुकै हेर्नुहोस् चाहे अनाथ बच्चाहरूको कुरा होस् चाहे जन्मको आधारको नागरिकता होस् चाहे जन्मेको आधारको प्रमाणित गर्नको निम्ति सिफारिस गर्न तोकेका मान्छेहरू हुन् जताबाट हेर्नुहोस् तपाईँ विदेशीलाई कसरी नागरिकता दिने त्यस अब यो यो प्रक्रिया चर्किन्छ किनभने यो वैश्विक भुरायन्तीको एजेन्डा हो उनीहरूको वैश्विक भुरानीतिको एजेन्डा हो किन अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिकोहरूको लडाइँसँग जोड्ने कुमरा हो र यसको अर्को पाटो के हुन्छ भने अब यो ना, यो नाङ्गो हिसाबले गर्दै जाने हो भने यसले एउटा नेपालमा एउटा चाहिँ चिज विकास हुने सम्भावना म देख्छु जस्तो त्यो सम्भावना मैले के भन्छ भने जस्तो देशभित्र नेपालीहरू छैन लखेटे होइन आन्दोलन कमजोर छ अहिले यिनको यो छाडा पनि किन देखिया छ भन्छ भने हाम्रो विकल्प छैन हामीले चुनौती दिने शक्ति छैन भन्ने छ यिनको दिमागमा विदेशीले <laughs> बोक्या छ हाम्रो चुनौती कोस र भन्ने छ दो अहिले तत्कालको निम्ति हेर्दाखेरि त्यो सत्य पनि हो किन भन्छ भने अब यो आन्दोलन उठ्नको निम्ति धेरै समस्या छन् पहिलो कुरो मान्छे छैन दोस्रो कुरो जो छ त्यो मान्छेलाई यिनले डरलाग्दो किसिमले अपराधी गरेका छन् जो झोले जो बनाएर अपराधी गरेका छन् होइन अब अब अर्को थरी मान्छे चाहिँ तपाईँको दिग्भ्रमित छ साराजी छ यस्तो अवस्थामा हुन्छ के भन्छ भने यो अति भयो भने यो व्यक्ति हत्यातिर जान्छ मैले अलिकति यो बुठाउठाउने भुधा कुरो किन यो सिन्जो आबेको घटना हामीले बुझ्नुपर्छ होइन किन भन्छ भने त्यहाँ युनिभर्सल चर्चको नाममा जापानमा जो अत्याचार गर्दै आएका थिए नि सबैको सम्पत्ति लुट्ने सर्वसोरण गर्ने दानको नाममा अनि राज्यले त्यसलाई प्रोटेक्सन गर्ने नबोल्ने होइन पैसा खाएर कमिसन खाएर नबोल्ने हो त्यसकै बदला लिनको निम्ति र सबैको ध्यान आकर्षण गर्न मैले यो मान्छे मारे हौँ भनेर जो बोल्यो नि चाहिँ मार्ने मान्छे होइन अति भयो भने चाहिँ तपाईँको किन अराजकताको काउन्टर अराजकताबाटै हुन्छ हामी यति स्पष्ट हुनुपर्छ जस्तो बडो सौम्य र शिष्ट भएर हामी यो चिजसँग लड्न सक्छौँ मैले भनेँ नि पुष्पकमल पुष्पकमलको बाउको वीरता हो होइन ऊ चाहिँ उसको ज्यान जोग जोगाउनुको जो निम्ति बाबुराम प्रचण्ड सेरे सेरे अथवा चाहिँ माधव नेपाल यिनको ज्यान र यिनको लुटेको सम्पत्ति जोगाउनुको निम्ति हामीले देश सिकार बनाउने भनेपछि अब के हुन्छ भने यो उनीमाथि आक्रमणको रूपमा पनि जान सक्छ किन अति भयो भने मान्छेले छ सर्न नसक्यो भने मान्छेले जे पनि गर्छ जे पनि गर्न बाध्य हुनुपर्छ र एउटा सैद्धान्तिक रूपमा मैले बुझेको के हो भन्छ भने अराजकताको चाहिँ प्रतिकार अराजकतै हो अतिको प्रतिकार उही इँटको जवाब पत्थरले भन्छ नि तपाईँको यस्तो अपराधी मानसिकता होइन यस्तो ढुङ्गो मानसिकता पुरै एउटा देश विरुद्ध मिसनमा लागेका यस्ता क्रिमिनलहरूसँग सौम्य तर्क वितर्कबाट मात्रै तपाईँ लड्न सक्नुहुन्न मलाई त्यो विश्वास छैन यो कुरो प्रत्येक नेपालीले ने बुझ्ने एकदमै जरुरी छ जस्तो यो अहिलेको नागरिकता विधेयक भनौँ न यो विदेशीलाई नागरिकता दिने प्रयोजनका लागि ल्याइएको हो भन्ने नै पुरापुर ठम्म्या हो यहाँको हजुर अब अब जस्तो नेपालमा नि यो नागरिकता को समस्या जो वास्तविक नेपालीले नागरिकता नपाएको स्थिति छ कि छैन होला होइन ना, नागरिकता नपाएका छन् होइन तर हामीले के बुझ्नु पऱ्यो भन्छ भने नागरिकता केहीले जो पाएको छैनन् त्यो तराईको मात्रै कुरा किन हुन्छ पहिलो कुरा होइन mm यो -hmm. चाहिँ रणनीति होइन भने त्यो नागरिकता कुरो तराईमा मात्रै किन उठ्छ एउटा दोस्रो चिज चाहिँ तपाईँको प्रत्येक वर्ष यो समस्या दसौँ लाखको रूपमा किन देखिन्छ होइन जस्तो त्रिसठी सालमा ऐन बनाउँदाखेरि यिनको त्यो दलीय जो सहमति भएको थियो नि पहिले संसदमा लग्नुभन्दा अगाडि त्यसको भाषा हेर्नुहोस् एकपट्टाका लागि भने छन् उनीहरू एक एकपटकका लागि जन्मको आधारको नागरिकता दिएर यो समस्या हल गर्ने भने छ होइन तर त्यो कहिले पनि हल हुँदैन किन त्यो त ल राजनीति हो रणनीति हो mm -hmm. त्रिसठी सालमा एक पटकको निम्ति भनेको चिज अहिलेसम्म यो वितन्डा किन्छन् ढान्छ भनेपछि अब सधैँभरिको खेल हो यो मैले अघि नै एउटा भने दुईवटा चिज एउटा चिज दुईवटा चिजमा प्रश्न हुनुपर्छ एउटा चिज नागरिकता नपाउने मान्छे पहाडमा पनि छन् पहाडीहरू पनि छन् तराईमा पनि छन् त उनीहरूलाई प्रमाण सबै मिलाए राज्यले कहीँ अत्याचार गरिएको छ यहीँको मान्छेलाई पनि नागरिकता दिएको छैन भने त्यसलाई बाहिर ल्याउने लड्ने ठाउँ पनि छन् त्यो त साथ टाइम पनि दिन्छौँ नि होइन <laughs> ना? तर नागरिकता चाहिँ सम्बन्धित ठाउँमा गएर लिने विषय हो कि अनि चाहिँ तपाईँको सडकमा चाहिँ विदेशी वाडमा दबाब दिएर कानुन बनाएर चाहिँ तपाईँको यो ढङ्गले बाँट्यो जस्तो म भन्छु तपाईँले जो जन्मका आधारका नागरिकता दिए नि तिनी मान्छे यहाँ हुन् भने यिनले प्रमाणित गर्न सक्छन् त प्रमाणित गरौँ त एकजनाको पनि प्रमाणित गरौँ त कहिलेदेखि कहिलेदेखि ल छ्यालिस सालभन्दा अगाडि भन्न भने छ्यालिस जतिलाई नागरिकता दिए त्यो छ्यालिस सालभन्दा अगाडि जन्मिएको हो भने प्रमाण एउटाको पनि यिनी गर्न सक्दैनन् किन भन्छ भने त्यो अभिलेखै राख्ने चलन छैन यहाँ होइन कुन इन्डियन यहाँ आएर कहिले बस्यो भने अभिलेखै राख्ने चलन छैन अनि यहाँ जन्मिएको पनि प्रमाण के प्रमाण भनेको यिनको सिफारिस होइन यिनी विदेशीले किनेका मान्छेहरूको सिफारिस त्यो ढङ्गले नागरिकता बाँडिन्छ भनेपछि मैले भने नि यो जस्तो यहाँका चाहिँ देशद्रोहीहरू यहाँका लुटेराहरू उनले आफ्नो सत्ता र धन सम्पत्ति लुटेको धन सम्पत्ति र जी ज्यान जोगाउन यो विदेशी एजेन्टलाई बोकेर आएका हुन् होइन उनलाई पनि यिनी नेपाली नागरिक हुन् भने होइनन् भने उनलाई पनि थाहा छ त्यस कारणले यस्तो अपराधीहरूप्रति हामीले कस्तो व्यवहार गर्ने भन्ने कुरो नागरिकता कसको छैन त कागज जस्तो बाजे होला बाउ होला अथवा चाहिँ बराजु होला होइन केही चिज प्रमाण लिएर सिडिओ कार्डलाई स्थानीय प्रशासनमा गएर खुरको निवेदन लिएर त नायरता लिन सकिन्छ नि होइन सडकबाट आन्दोलन गरेर इन्डियाले के गर्यो तपाईँको त्यो नाकाबन्दी किन लगायो यही नागरिकता प्रावधान चाहिँ तपाईँको उसले माग गरेको राग भनेर चाहिँ संविधानमा नपरेपछि नै नाकाबन्दी लगाएको उसले mm. त होइन त्यो सुषमा स्वराजले चाहिँ चा चार पाँचवटा चाहिँ तपाईँको मुद्दा त कमल थापा मार्फत थबाएर त पठाएको हो भनेपछि सिधै हात हालिरहेछन् उनीहरूले र सुषमा स्वराजले त नेपालमा चाहिँ नेपालमा चाहिँ इन्डियनहरू हाम्रा नागरिकहरू चाहिँ एक करोडको सङ्ख्यामा छन् उनको सुरक्षाको चि चिन्ता हामीलाई छ भने त ऊ बेला प्रश्नै बोल्या हो नि होइन किनभने तपाईँले त्यो उनले पठाएका मान्छे हुनुभन्दा थाहा छ नि झन्नै एक करोड त उनीहरू नै सके सैँतिस सालपछिकै कुरा गर्ने हो भने एक करोड त उनीहरू नै सके त्यस कारणले गर्दाखेरि यो नेपालमा नागरिकता कसैले ने नपाएर उठेको समस्या होइन नागरिकता नपाएका मान्छे छन् फाटफुट होइन लिन सकिन्छ त्यो चाहिँ त्यो चाहिँ कसरी कसरी सम्बोधन हुनसक्छ समाधान हुनसक्छ जो वास्तविक नेपालीले चाहिँ नागरिकता नपाउने ना स्थिति नहोस् भन्नका लागि होइन के गरिनु पर्थ्यो के गर्न सक्छ होइन जस्तो जस्तो चाहिँ जस्तो अब स्थानीय निकायले अथवा चाहिँ त्यो सम्बन्धित जसले दिन्छ उसले आह्वान गर्न सक्छ जसको नागरिकता छैन अथवा जसले लिएको छैन जसले लिन पाएको छैन अथवा कुनै कारणले अवरोध भइरहेछ सम्पर्क र नागरिकता ल्याऊ भनेर चाहिँ अब यत्रो मिडियाको जमान छ मान्छेले थाहा नपाउनु कुरो होइन होइन जो आउँछ उसको प्रमाण सबै हेरेर बाजे बाउको पालादेखि सबै प्रमाण हेरेर अथवा चाहिँ यही जन्मेको जन्मे हो चालिस पचास वर्ष अगाडि यही जन्मेको हो भने होइन त्यहाँ बसोबास होला सरजिमिन होला त्यहाँ केही प्रमाण होला त्यो आधारमा त दिन त सक्यो नि त मेरो भनाइ के भने नागरिकता चाहिँ तपाईँको राजनीतिक मुद्दा बनाएर रा, सडकमा गएर दबाब दिएर धम्काएर चाहिँ लिने र दिने चिज होइन यो नै राजनीति हो त्यस कारणले गरोस् न सरकारले जसले जसले पा छैनन् उनलाई आह्वान गरेर सम्बन्धित ठाउँमा आएर नागरिकता ल्याउँ प्रमाण चाहिँ आफ्नो सबै ल्याऊ नागरिकता ल्याऊ भनेर चाहिँ आह्वान गर्न सक्छ त्यहीबाट लिन सकिन्छ त यो घरि पटक पटक यो चाहिँ तपाईँको यिनी दलहरूको मुद्दा किन भनिरहेको छ यो भनेपछि यो चाहिँ नागरिकता समस्या होइन बिल्कुल झुट हो बिल्कुल झुट कुरा मैले भने नि प्रत्येक वर्ष चाहिँ तपाईँको नागरिकता लिन नपाएको अथवा राज्यले नदिएको जो बाहना बनाउँछ नि अनि प्रत्येक वर्ष चाहिँ तपाईँको दस दस लाख चाहिँ उत्पत्ति हुँदै जान्छ प्रत्येक वर्ष होइन त्यस्तो पनि कहिले समस्या यो यो भए त कहिले नसुल्झिनु ना भयो नाइटा त कहिले पनि नसुल्झिनु भयो जस्तो विदेशी नागरिकसँग बिहे गर्ने त्यो चलन भनौँ न पछिल्ला दिनहरूमा नेपाल र या कुनै एउटा निश्चित देशका नागरिकको मात्रै नभएर ना विश्वका विभिन्न यो जुनसुकै देशका नागरिकले जुनसुकै देशका नागरिकसँग बिहे गर्ने त्यो प्रचलन पछिल्लो समयमा बढ्दो छ त्यस्तोको हकमा चाहिँ नि जस्तो कसरी यो नागरिकताको विषयको समाधान गर्न सकिन्छ फेरि यति बेला जोडिएको भारतीय महिलाहरू जो नेपाली पुरुषसँग बिहे गरेर आउने रा गरे रा र बिहे गरेर आउँदाखेरि उनीहरूलाई तत्कालै दिने या अलि पछि दिने या के गर्ने भन्ने विषय एउटा प्रमुखताका साथ उठिरहेको विषय हो होइन त्यो समस्याको चाहिँ समाधान कसरी गर्न सकिन्छ यो भारतसँग मात्रै नजोड सबैलाई होइन त्यो ज जस्तो संसारभरिको प्रचलन के हो भन्छ भने त्यसरी विवाह गरेर कुनै पनि देशभित्र गइसक्ने मान्छे त्यो देशभित्रको सबै चिजसँग ढल्ला ढल्न सक्ने सम्बन्धको समय मोटामोटी राखिएको हुन्छ होइन mm -hmm. जस्तो नेपालमा आउने मान्छे नेपालीकरण हुनु पऱ्यो होइन एउटा त्यसको विश्वसनीयता पनि हुनुपऱ्यो जस्तो ऊ चाहिँ अब आज आउने एक महिनापछि जाने हो कि होइन निश्चित केही पनि हुँदैन त्यही भएर विभिन्न देशमा एउटा क्राइटेरिया आफ्नो आफ्नो राख्या छ तर त्योभित्र पनि नीति के हो भन्छ भने प्रत्येक देशले आफ्नो क्षमताअनुसारको कानुन बनाउने हो होइन कुनै पनि देशले चाहिँ तपाईँको बाहिरको सिद्धान्त हेरेर कानुन बनाउन सकिँदैन जस्तो अमेरिकामा चाहिँ तपाईँको के अरे चाहिँ संसारभरिबाट मान्छे खेरेर लगेर चाहिँ नागरिकता दिने चलन सुरु भयो किन उनको आफ्नो विकासको निम्ति त्यो आवश्यक भयो होइन उनको जनशक्तिले मात्रै पुगेन उनले संसारभरिको सबै खालको बौद्धिक शारीरिक श्रमलाई शोषण गरेर देश विकास गर्ने सोचमा गए उनले नागरिकता खुकुलो बनाए जस्तो हङकङको कुरा गर्नु भने गर्भवती भएको महिलालाई पनि हङकङ प्रवेश दिँदैन त्यो चिनकै महिला दिँदैन अन्धको छोड हेर्नुहोस् होइन कुनै चिनिया महिला अब त्यो डेलिभरी चाहिँ हुने समय छ भने तपाईँको हङकङमा प्रवेश दिँदैन हङकङमा त्यति कडाइ छ होइन अब हङकङ अब सात वर्ष त कुरै छोडिदिनु जस्तो इन्डियामा नायरताको कुरा गर्ने हो भने यहाँबाट गएर बिहा गऱ्यो भने तपाईँको सात वर्ष उसले कुर्नुपर्छ त अब इन्डिया हङकङ अमेरिका हेरेर त हामी त धेरै कमजोर छौँ होइन यो त्यो एउटा चाहिँ त्यो चिज बहन गर्ने होइन बाहिरबाट आएको कुनै चिजलाई एउटा अप्नाउने क्षमताको हिसाबले पनि हामी कमजोर छौँ नम्बर एक दोस्रो चिज हामीसँग इन्डियाको खुला सिमाना छ सिमाना नै बन्द भएको छैन मैले भने अभिलेख mm. राख्ने चलन पनि छैन भनेपछि अब यस्तो देशमा चाहिँ तपाईँको उताबाट आएर बिहा गर्ने बित्तिकै नागरिकता दिने भने चाहिँ कस्तो कुरो हो त्यो होइन त्यो चाहिँ जस्तो कति एउटा निश्चय यति वर्षसम्म नपाउने भन्ने त्यो व्यवस्था उपयुक्त हो कि या बिहेबारी नै रोक्नुपर्छ रोक्दाखेरि चाहिँ उपयुक्त हो कि त्यसको के चाहिँ गर्दाखेरि चाहिँ उपयुक्त हो हुना चाहिँ जस्तो यहाँहरूले भनिराखेको होइन अब बिहाबारी हो त यो जमानामा अब रोक्नुपर्छ भन्न त सकिन्न जस्तो अन्त पनि गर्लान् विश्वभरि होइन बिहाबारी तर तर, तर पनि के भन्छ त्यसरी आउने मान्छे यो देशको परिवेशमा त ढल्नु पऱ्यो त्यति त्यति समय त राख्नु जस्तो अघिल्लोपल्टको जुन विधेयक थियो नि सरकारले फिर्ता लिएर यो पछिल्लो समयमा यो अर्को विधेयक चाहिँ पारित गरे होइन संसदले त्यो अघिल्लोपल्टको जो विधेयकमा जो लामो समयसम्म संसदीय समितिमा छ छलफल पनि भयो त्यहाँ चाहिँ जुन सात वर्ष प्रावधान चाहिँ राख्नुपर्छ भनेर भनिएको थियो त्यो राख्दाखेरि र त्यो विधेयक पास गर्दा चाहिँ ठिक हुन्थ्यो मोटामोटी नै नै हाम्रो देशकै सन्दर्भ हो भने त मलाई त त्यो पनि अपुरो हो भन्ने लाग्छ मलाई तर त्यो विधेयक किन ल्यायो भन्छ भने इन्डियामा त्यही गरिरहेको छ इन्डियामा त्यही गरिरहेको हुनाले अब अब यहाँ आएको पनि मोटामोटी सात वर्ष राख्दाखेरि ठिकै हुन्छ भन्ने हिसाबले त्यहाँ राखेँ अब मेरो आफ्नो बुझाइमा हाम्रो निम्ति त्यो पनि पर्याप्त छैन किन हामी कमजोर छौँ मैले भनेँ नि नीति त आफूहरू नै बनाउनु पऱ्यो देशको केपासिटी जस्तो कति वर्ष चाहिँ उपयुक्त हुन सक्थ्यो के हुन सक्थ्यो होइन मलाई त लाग्छ जस्तो पन्ध्र वर्ष बाहिरबाट आउने मान्छेहरूलाई कमसेकम प अरू सबै चाहिँ जस्तो चाहिँ सबै अधिकार दिएर रा। एउटा राजनीतिक अधिकार कुकुर मात्रै नै भयो mm -hmm. मोटामोटी चाहिँ पन्ध्र वर्षसम्म जाँच नगरिकन नहेरिकन हामी यो थ्याक्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्दैन किन भन्छ भने फेरि अहिलेको ग्लोबल राजनीति के हो भन्छ भने कुनै पनि देशभित्र पेन्टेसन गर्ने आफ्नो मान्छे चाहिँ तपाईँको पठाउने पेन्टेसन गर्ने र खेल्ने यो प्रवृत्ति विश्वभरि अहिले एकदमै बढेर गएको छ त्यस नागरिकताको मामिलामा एकदमै होसियार हुन जरुरी देख्छु मैले त्यस कारणले नागरिकता चाहिँ खुग्लो बनाउने चिज होइन मेरो आफ्नो चाहिँ तपाईँको भनाइ त के हुन्छ भने जस्तो जन्मको आधारमा होइन यस्ता प्रावधानहरू नेपालबाट पुरै हटाउनुपर्छ जन्मका आधारमा नागरिकता ना। ना दिने त्यो प्रावधान पूर्णत पुरा हटाउनु पर्छ होइन त्यसको काम त हिजो अङ्गीकृतले पनि त गरिरहेको थियो होइन अङ्गीकृत किन चाहियो जस्तो अङ्गीकृत बाहेक जस्तो बाहिरबाट आएको मान्छेले लिने नागरिकता ना? हो त्यो होइन त्यसलाई त त्यही अङ्गीकृतले नै समेटेको थियो एउटा क्राइटेरिया त थियो अब त्यो अङ्गीकृत बाहेक फेरि चाहिँ तपाईँको यो जन्मको भनी कहाँबाट आयो फेरि भनेपछि यो त बर्डर खुला देखेर त्यसलाई हेरिकन दुरुपयोग गर्ने हिसाबले आएको हो किन भन्छ भने खुला सिमाना चाहिँ इन्डियन त लाखौँ सङ्ख्यामा दिनदिले पसिरहेछ अब जस्तो त्यो अङ्गीकृतका सन्तानले जहिले पनि कुन प्रकारको नागरिकता लिने भनौँ न पुस्तौँ पुस्तासम्म भन्ने कुरा पनि त होला नि त जस्तो यहाँहरूको चाहिँ समाधानको उपाय चाहिँ के होइन अधिकांश प्रचलन के हो भन्छ भने जस्तो तिन पुस्ता कम्ती कम तिन पुस्ता पार नगरिकन त्यसलाई वंशज बनाउन सकिँदैन होइन जस्तो तिन पुस्तापछि त्यसलाई वंशज बनायो हुन्छ जसले चाहिँ अङ्गीत नाइजाइलिन्छ होइन गएर तेस्रो पुस्तासम्म मान्छे त्यही सबै परिवारै त्यही बसीवास गरेको छ भनेपछि जन्या जन्या mm -hmm. अब के अरे चाहिँ तिन पुस्ता भनेपछि झनै झन्डै सय वर्षको अवधि भेट्छ होइन सत्तरीदेखि सय वर्षको अवधि भेट्छ त्यतिसम्म बसिसकेपछि त त्यहीको मान्छे भयो नागरिक अब तेस्रो पुस्ताबाट त्यो दिए हुन्छ तर यहाँ त कस्तो भयो भन्छ भने अब तुरुन्तै जो जति आउँछन् तिन तिनलाई चाहिँ तुरुन्तै अब त्यो वंशजको नागरिकता दिने भन्ने हिसाबले जो आए मेरो विषय यसमा आपत्ति के हो भन्छ भने कि यो चिजलाई कडाइका पूर्व जस्तो बाहिरबाट आउने अङ्गीकृतै नागरिकता वंशजकै रूपमा तपाईँको कानुन बनाउँथे भने पनि कि त खुला खुलासीमाना बन्द गर्नु पऱ्यो होइन इन्डियनहरूलाई भिसा सिस्टम लगाउनु पऱ्यो होइन भने त यो सिधै सिधै चाहिँ देशको अस्तित्वमाथि दे चुनौती दिएको हो नि यो त यो त संसारमा कहीँ नभएको प्रावधान कसैले स्वीकार गर्नै नसक्ने प्रावधान अब यिनीहरूले जो गरेका छन् त्यो नेपाल विरुद्ध मिसन बाहेक अरू केही पनि होइन यो अर्को चाहिँ गैर आवासीय नेपालीहरूका हकमा जुन खालको प्रावधान छ त्यो ठिक भयो या होइन अरू केही हुनुपर्थ्यो यहाँको भनाइ चाहिँ के हो यसमा गइरहे नेपालीहरूका हकमा चाहिँ होइन यस्तो छ मैले जस्तो जस्तो नेपालीहरू जस्तो पहिले नेपाली भएका अहिले जो जो विदेशमा गएर नागरिकता लिएर बसेका mm. छन् हामीले हेर्ने तपाईँको के हो हुन्छ भने एउटा नेपाली भावना हिजोको सम्बन्ध उद्गम उत्पत्ति उद होइन mm. अब यसमा आफ्नो एउटा आत्मीयपन हुन्छ निकटता हुन्छ आफ्नो ठाउँमा हो तर बाहिरको नागरिकता लिइसकेको व्यक्तिलाई बाहिरकै हो भन्ने बुझ्नुपर्छ हामीले होइन जस्तो अहिले अहिले भनिँदैछ नि केही जस्तो गैर आवश्यय नेपालीहरू कतिपय जसले योभन्दा अगाडि जो वंशजको नागरिकता थियो एकपटकको वंशजको नागरिकता लिइसकेपछि सधैँका लागि त्यो वंशज नै हुनुपर्छ भन्ने उहाँहरूको जो माग छ उहाँहरूको जो जिकिर छ यसका विषयमा चाहिँ के छ यहाँको जो बाहिर नागरिकता लिएका छन् जस्तो एकपल्ट यहाँ वंशजको जसले नागरिकता लिनुभएको थियो जो कामको सिलसिलामा केही सिलसिलामा बाहिर जानुभयो उतै बस्नुभयो होइन उहाँहरूले अब त्यो यता पछि फेरि त्यहाँ छोडेर यता आउँदाका पखतमा उहाँहरूले पाउने नागरिकता के कसो भन्ने विषयले पनि जुन यति बेला धेरैको त टाउको दुखाएको विषय भनेको छ नि यसमा चाहिँ तपाईँको धारणा होइन यस्तो हो जस्तो चाहिँ जस्तो कुनै मान्छे बाध्यताले काममा गएको छ होइन काममा गएको छ ऊ केही समय फर्किने गरी गएको छ पाँच वर्ष भयो पाँच सात वर्ष आठ दस वर्ष आठ वर्ष उनको समस्या कुरो होइन उन त नेपालकै हुन् होइन एउटा मजबुरीले बाध्यतामा गए उनीहरू केही समय फर्किन्छन् तर जो मान्छेहरू जस्तो भाउ वंशजको नागरिक यहाँ ना थिए विदेशतिर गए उताका नागरिकता लिए होइन ना उताको नागरिकता लिए अनि तिनी यहाँ फर्केर फेरि वंशज चाहिँ पाउने भन्ने कुरा हुँदैन होइन य यस्तो चाहिँ गोलमटोल पारेर तपाईँको किन किन उता गएर विदेशमा नागरिकता लिइसकेका छैन अर्को देशको भनेपछि त्यसलाई चाहिँ फेरि यहाँ चाहिँ यहाँ बसेको मान्छेले जति सहज ढङ्गले नागरिकता पाउँछ त्यही ढङ्गले नागरिकता बाँड लागेर काम लागिन्छ होइन त्यो त नायिता दोहोरो ना तेह्रो हुन जान्छ क्या त्यसरी नायिका त्यो दोहोरो हुँदै जान्छ उताको पनि नायिता लिएको हुन्छ अनि यहाँ चाहिँ बाहुजी नेपाली थिए भने आधारमा यहाँ आउँछ यहाँ पनि वंशको नायिता लिन्छ अब यो एकदमै गलत मैले भने नि ने, यो ने, ने, नेपालको भुरान्ती यति कमजोर भयो है जस्तो जस्तो यहाँबाट यहाँबाट जो बाहिर जानुभयो होइन उहाँ यहाँको नागरिकतालाई त्याग्नु भयो उताको नागरिकता लिनुभयो फेरि उहाँहरूलाई चाहिँ होइन आफ्नो ठाउँ भने आफ्नै ठाउँ नै हुँदो रहेछ आफ्नो देश भने आफ्नो देश नै रहेछ फेरि म यहीँ फर्किन्छु र यहीँको नागरिकता लिन्छु मेरा सन्तानलाई पनि म यहीँको नागरिकता दिलाउँछु भन्ने जो भावना जसमा छ नि उहाँहरूको हकमा चाहिँ कस्तो व्यवस्था हुनुपर्छ होइन मलाई लाग्छ सुन्नुहोस् है अब न्यायपूर्ण तरिकाले कुरा गर्ने हो भने होला एउटा नेपाली भएको एउटा आत्मीय हामी जो पनि यही देशको मान्छे हो भन्ने हिसाबले तपाईँले भने जस्तो यहाँ आउने बित्तिकै फेरि वंशजको नागरिकता लिने त्यो चाहिँ राम्रै मिठै सुनिन्छ होला तर मलाई के लाग्छ भन्छ भने एउटा न्यायपूर्ण किसिमले तपाईँको कुरा गर्ने हो भने त्यो चाहिँ मलाई त्यति उचित लाग्दैन किन विदेशी भइसकेको मान्छे होइन किन एउटा चाहिँ देशभक्ति हुन्छ देशप्रतिको अपनत्व हुन्छ माया ममता हुन्छ होइन अनि देशप्रति त्यत्रो माया ममता भएको मान्छेले विदेश नागरिकता किन लिएको होइन त्यो पाटो हेर्नु परेको परेन भन्छु मैले होइन त्यो त फाइदाको निम्ति जस्तो फाइदाको निम्ति तपाईँको गयो विदेशीको नागरिकता पनि लियो होइन अनि उसलाई मन परेन त्यहाँ अप्ठ्यारो भयो अथवा चाहिँ यहीँ बस्न मन लाग्यो फर्केर आयो यहाँ पनि चाहिँ किन भन्छ भने मान्छे हामीले हामीले चाहिँ तपाईँको त्यसरी एउटा सेन्टिमेन्टल कुरा गर्नुभन्दा अगाडि त्यो मान्छेको भूमिका के हो भने पनि बुझ्नुपर्छ क्या मलाई के लाग्छ भन्छ भने यस्तो अवस्थामा अथवा आफू जन्मेको छ होला काममा मान्छे जान्छ जाहिर खान मान्छे जान्छ होइन फर्किन्छ आउँछ आफ्नो ठाउँमा छ तर चाहिँ तपाईँको देशै माया मारिकन विदेशमा गएर अब त्यहाँको भोग विलास सम्पत्ति आम्दानी सबै हेरिकन अब एउटा आफ्नो स्वदेशी चाहिँ पहिचान छोडेर उसले विदेशको नागरिकता लिन्छ भने मलाई लाग्छ चा त्यो चाहिँ तपाईँको त्यस्तो देशप्रेम भएको मान्छे हो भने चाहिँ म बुझ्दिनँ होइन यस्तो बढी भावनामा बग्न आवश्यक मैले देख्दिनँ त्यसले गर्दाखेरि भोलि अर्को खतरा ल्याउन सक्छ होइन मैले भनेँ नि त्यो त्यो त डोरो पेन्डेसन पनि हुनसक्छ होइन जस्तो उतातिर उनीहरू नागरिकता पनि रहन्छ अब जस्तो यहाँ त मैले भनेँ नि हामी कमजोर छौँ अब त्यो नागरिकताहरू परित्याग गरेका सारा प्रोसेसहरू अब चाहिँ हामी जाँच्न सक्छ सक्छौँ हामीसँग त्यो सामर्थ्य छ कि छैन होइन अथवा चाहिँ तपाईँको कुनै भुरान्तीको खेलको कारणले विदेशीहरूले त्यस्तो मान्छे यहाँ पठाउनु पनि सक्छ होइन जस्तो फेरि वंशज के दिनु भने त अब तपाईँ हामी जो छौँ यही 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 हिसाबले सबै चलखेल गर्न अवश्य सबै अधिकार त त्यसले पनि पाउने भयो होइन त्यो अर्को षड्यन्त्रको निम्ति प्रयोग हुनुपर्छ मलाई mm लाग्छ -hmm. नागरिकता लिइसकेको मान्छेलाई विदेशी नागरिकता लिइसकेको मान्छेलाई नेपाल फर्किने बित्तिकै वंशजको नागरिकता दिनु चाहिँ तपाईँको उचित हुँदैन मैले त्यसलाई चाहिँ उचित दिँदैन अहिले अब जुन विधेयक संसदबाट पारित भयो अब यो विधेयक राष्ट्रिय सभाबाट पनि पारित भइसकेपछि राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि यो कार्यान्वयनमा आउँछ होइन जस्तो तपाईँलाई के लाग्छ राष्ट्रपतिले कतिपयको एउटा आशा छ एउटा जेनो आशा कि राष्ट्रपतिले रोक्न सक्नुहोला रोक्नु होला भन्ने आशा कतिपयमा त्यो देखिन्छ तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ राष्ट्रपतिले रोक्न होला प्रमाणीकरण नगर्नु दिनु होला या के गर्नु होला तपाईँको बुझाइ के छ मेरो बुझाइ यस्तो छ अब राष्ट्रपतिका केही पहिलेदेखिका क्रियाकलापहरू यता यता जस्तो केही घटनाहरू तपाईँको हेर्दाखेरि मुखर रूपमा अथवा चाहिँ तपाईँको दमित रूपमा उहाँको भूमिका केही सकारात्मक तपाईँको देखिन्छ होइन मलाई लाग्छ अरूको तुलनामा अलिकति सकारात्मक उहाँको मानिसलाई देख्छु मैले मा mm -hmm. तर तपाईँले उठाएको कुरोमा मलाई के लाग्छ भन्छ भने त्यो एमालेको पोजिसन यो अहिले विधेयकपतिको पोजिसन के हुन्छ भन्ने कुराले पनि अलिकति त्यहाँ निर्धारण गर्छ कि जस्तो मलाई लाग्छ mm -hmm. किन अहिले उहाँ राष्ट्रपति भए पनि त दल त त्यही हो हो होइन मोटामोटी चाहिँ उहाँ चाहिँ हिजो आबद्ध भएको अथवा भोलि आबद्ध हुनुपर्ला राष्ट्रपति छोडेपछि त्यो दलको मोटामोटी चाहिँ तपाईँको सोच के हो भन्ने परिधिबाट पूर्ण रूपमा अलग भएर उहाँ चाहिँ अहिले जान सक्नुहोला जस्तो मलाई लाग्दैन तर एउटा झिनो आशा जस्तो मान्छेले बाहिर पनि त्यही भनिरहेछन् कमसेकम पनि राष्ट्रपतिले रोक्ने प्रयास गर्नुहुन्छ भन्ने धेरैले आशा छ र मैले पनि आफ्नो तर्फबाट त्यति एकदमै बढी आशावादी त होइन अलिकति त्यो सम्भावना मैले पनि देख्छु र उहाँले त्यो पहल गर्न एकदमै जरुरी पनि छ यदि देश अब देशप्रतिको चिन्ता हो राष्ट्रपतिको ठाउँबाट बसेर केही भूमिका खेल्ने हो होइन जस जस्तो यिनीसँगको सम्बन्धको कुरा भएन अहिले देशप्रति मेरो आफ्नो भूमिका चाहिँ स्पष्ट हुनुपर्छ भन्ने लाग्ने हो भने राष्ट्रपतिले रोक्नुपर्छ र त्यो अलिकति सम्भावना मैले पनि देख्छु यो विधेयक अघिल्लो पटक जुन विधेयक ल्याइएको थियो संसदमा त्यो फिर्ता गरेर फिर फेरि अर्को नागरिकता सम्बन्धी विधेयकको जो पारित गरियो पहिलो त्यो फिर्ता लिनुपर्ने र अहिले यो विधेयकको पारित गर्नुपर्ने अगाडि बढाउनु पर्ने त्यही बिचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण प्रधानमन्त्री पत्नी आर्जु राणा देवबाको भारत भ्रमण सँग जोडेर पनि मान्छेहरूले धेरै कुराहरू गरिरहेका छन् त्यो भ्रमण र यो नागरिकता सम्बन्धी विधेयकका बिचमा कुनै कनेक्सन तपाईँ देख्नुहुन्छ या होइन कनेक्सन प्रष्ट रूपमा छ कनेक्सन प्रष्ट रूपमा छ जस्तो अहिले प्रचण्डको चाहिँ इन्डिया प्रचण्ड मात्र होइन तपाईँको जस्तो यहाँ इन्डियनहरूलाई अलिकति समस्या के छ भन्छ भने नेपालको भू राजनीतिमा अब यो आठ दस वर्ष यता नेपालको भू राजनीतिभित्र इन्डियनहरूको भूमिका अलिकति कमजोर भएको छ अरू शक्तिको तुलनामा जस्तो अहिले सबैले देख्ने र बुझ्ने गरी एकदम सामुन्यमा चाहिँ चिन र अमेरिकाको भूमिका देखा परिरहेछ यसले <laughs> गर्दाखेरि हामी चाहिँ अलिक कमजोर भयौँ भनेर उनले भनि पनि रहेका छन् उन उनहरूको इन्डियनहरूको चाहिँ तपाईँको निष्कर्ष पनि के छ भन्छ भने यो बैसठी त्रिसठी सालपछि नेपालको भूराजनीतिमा हाम्रो भूमिका खस्कियो र त्यसको ठाउँ चिन र अमेरिकाले लिए भनेर उनीहरूले रहेका छन् त्यस <laughs> कारणले अहिले इन्डियनहरूको मैले के देख्छु भन्छ भने जस्तो उनको हात सबैतिरबाट कट्यो त्रिसठी सालपछि के देखिन्छ चावन भन्छ भने जस्तो त्रिसठी सालसम्म हामीले नेपालको बुराइन द हेर्दाखेरि सबै दलहरूभित्र इन्डियनहरूको चाहिँ दबदबा देखिन्थ्यो झनै झनै एकलौटी दबदबा देखिन्थ्यो अहिले पछि आउँदाखेरि कस्तो देखिन्छ चावन भन्छ भने कुनै दलभित्र इन्डियनको विश्वसनीय मान्छे चाहिँ नै नभएको खालको स्थिति देखिन्छ mm -hmm. होइन जो पावरमा बसिरहेछन् नि जस्तो काङ्ग्रेसभित्र देउपा छन् अब एमाले भित्र माधव नेपाल त ओली भए यतातिर प्रचण्ड भए अब उनीहरूले एउटा चाहिँ अलिकति संविधान जारी भएपछि एउटा वैकल्पिक शक्ति भनेर चाहिँ उठाउन खोजेको बाबुराम होइन उनले पनि सकेनन् नसकेपछि यता पठाए होइन अब त्यो पनि काम लागेन उभिन्द्रसँग अलग दिनु पऱ्यो अहिले मैले इन्डियनहरूका दुईवटा रणनीति बुझ्छु दुईवटा रणनीति के भन्छ भने देउपाको ग्याङसँग अलिकति सम्बन्ध सामान्यकरण गर्ने र त्यसलाई आफ्नो अनुकूल बनाउने जस्तो यो आर्जुको चाहिँ राखी साखीको कुरा गर्छन् नि देखि लिएर जस्तो उनको झनै झनै माइती नै होला जस्तो गरेर चौथाइलेसँग उनी दिल्ली नै बस्ने गर्छिन् धेरै एउटा चाहिँ काङ्ग्रेसको संस्थापन पक्षलाई कसरी अलिकति आफ्नो पक्षमा सामान्यकरण गर्ने एउटा जोड त्यो छ दोस्रो चाहिँ तपाईँको बाबुरामलाई प्रचण्डसँग जोडेर लैजाने जस्तो अहिले प्रचण्डको भ्रमणको एउटा एजेन्डा त्यही त्यही हो मेरो आफ्नो बुझाइमा किन बाबुरामले बाहिर अब नसक्ने भयो होइन नसक्ने भइसकेपछि इन्डियनहरूको मोटामोटी कस्तो देखिन्छ भने बाह्रबुधे समझदारी गर्दाखेरि जुन तत्त्वहरूलाई उनले प्रयोग गरेका थिए त्यसलाई एउटा ग्रिपमा ल्याउन खोजिरहेछन् अहिले होइन आए जस्तो काङ्ग्रेसमा गिरिजा छैनन् फरक त्यति मात्रै हो जस्तो काङ्ग्रेस जस्तो गठबन्धन हेर्नुभयो भने सबै बारबुदेका चाहिँ तपाईँको मध्ययारहरू त्यही गठबन्धनभित्र छन् जस्तो माओवादी वृद्ध भयो प्रचण्ड बाबुराम भए उतातिर माधव नेपालहरू mm -hmm. भए अनि यसपछि चाहिँ तपाईँको काङ्ग्रेस भयो अब म चाहिँ यिनले जसलाई चाहिँ जोडेर एउटा लगाम लगाएको थिए ती शक्तिहरूलाई एक ठाउँमा ल्याउने mm -hmm. र चाहिँ आफ्नो पोजिसन बलियो बनाउने चाहिँ हिसाबमा गएका छन् र चाहिँ चर्चामा जस्तो चर्चामा पनि आयो मलाई लाग्छ यिनको त सौदाबाजी त्यस्तै चिजमा हुन्छ जस्तो अब प्रधानमन्त्री प्रचण्डले पनि चाहिँ आधा खाने आलुपालो गर्ने आलु शेरबहादुरसँग पनि त्यही भागै त्यही बुझिन्छ अब आर्जुसँग भेटाउने कारण पनि त्यही हो अरू कुनै कारणले आर्जुलाई त बुढा निर्मा जतिखेर पनि भेट्न सकिन्छ नि दिल्लीमा गएर किन भेट्नु पऱ्यो प्रचण्डले भनेपछि यो सबै उनलाई प्रलोभन पनि दिएको छ होइन प्रचण्डलाई प्रलोभन पनि दियो त्यसपछि अब बाबुरामलाई मलाई लाग्छ बाबुरामलाई एकताको नाममा त्यहाँभित्र मिलाएर बा मिसाएर चाहिँ बाबुरामको भूमिका अब अगाडि अलिकति बढाउने फ्रन्टमै ल्याउने होइन माओवादीबाटै ल्याउने अन्त सम्भव भएन यो खालको खेलमा उनीहरू गएका छन् इन्डिनहरू र अब त्यही चाहिँ प्रचण्ड सहमति कहाँ हो भन्छ भने त्यही प्रधानमन्त्रीमा उनले केही लालच दिएका छन् र उनका आफ्ना केही निजी कुराहरू छन् जस्तो मुद्दा मामिला हिजोका केही अपराधहरू छन् त्यहाँ केही आश्वासन दिएका छन् र एउटा शर्तमा के भन्छ भने यो नागरिकता विधेयक अगाडि त्यही भएर प्रचण्डले सबभन्दा बढी गर्व उनले गरिरहेछन् नि मैले गर्दाखेरि यो पारित भयो भन्ने चाहिँ उनको जो भइरहेछ भा, नि यो सबै चाहिँ उसकै निम्ति उनलाई बोलाइएको हो किन उनलाई देखाइएको नक्कली जो स्वागत हो तामझाम हो नि त्यसैले प्रष्ट बुझाएको थियो इन्डियनहरू केही गलत सोचबाट उनलाई प्रयोग गर्ने हिसाबले बोलाछन् भन्ने कुरा उनकै स्वागतबाट पनि अब यो प्रचण्ड डाक्टर बाबुराम भट्टराई लगायतको पछिल्लो सम्बन्ध दौडधुपका विषयमा यहाँको समय मिल्यो भनेदेखि अर्को कुनै कार्यक्रममा विस्तृतमा कुराकानी गरौँला हामी यो कुराकानीको अन्त्यमा छौँ जस्तो अहिले नागरिकता सम्बन्धी विधेयक संसदबाट पारित भइसकेपछिको यो अवस्थामा देश चाहिँ तातिएको छ तर तपाईँलाई के लाग्छ जनता जुन रूपमा सडकमा आउलान् भन्ने जुन खालको अपेक्षा केहीले गरेका थिए नि त्यो ढङ्गले जनता सडकमा निस्किन्छन् कि निस्किँदैनन् होला र यो नागरिकता सम्बन्धी विधेयक यो खारेजीको जसरी यहाँहरूले आवाज उठाइरहनु भएको छ यो खारेज हुने तहमा पुग्छ होला या पुग्दैन होला तपाईँको होइन तपाईँले मैले भने नि जस्तो जनताको तहबाट अहिले आन्दोलन उठेर यो खारिजको उसमा जाँदैन एउटा हामीले बुझ्ने के हुन्छ भने जनताको जति ठुलो आन्दोलन उठे पनि यिनीहरूले यो खारेज गर्दैन किन मिसनको मुद्दा हो यो जस्तो एमसिसी त देख्यौँ नि त हामीले एमसिसी त देख्यौँ को थिएन विरोधमा होइन जो विरोधमा थिए तिनीहरूले चाहिँ भोट हालेपछि माओवादीहरू माधव नेपालहरूले भनेपछि आन्दोलन यहाँको जो शासक मैले सुरुमा भने नि तपाईँको यस्तो क्रिमिनल अपराधी खालको तपाईँको शासक छ विदेशले अगाडि बढाएको यसले कुनै पनि आन्दोलन सरकारका आवाज सुन्दैन यो सब बेकार हो त्यसबाट चाहिँ भन्दा फुरोउने र दुनियाँलाई देखाउने एउटा कुरा हो होइन त्यसबाट हुँदैन र अब तपाईँले भने जस्तो अर्को पाटो के हो भन्छ भने अहिले गाउँ गाउँबाट चाहिँ त्यो खालको आन्दोलन उठ्ने सम्भावना पनि मैले देख्दिनँ किन हुन्छ भने एउटा अचेतनाको कारणले होइन जस्तो मान्छेको सामान्य चेतना नेपालको के हो भन्छ भने महिलैपरिको समस्याको विषयमा म उठ्छु <laughs> जो मलाई दिनदिनै दिने आवश्यकता भइरहेछ नि तर कमन चाहिँ राष्ट्रिय मुद्दाहरूको विषयमा म म त्यस्तो चेतना छैन जस्तो यहाँको समुदाय काठमाडौँ देखिन्छ नि गुठी गुठीभन्दाखेरि सबै उठ्यो किन उसको दैनिक जीवन पद्धति जोडिएको चिज होइन उठ्यो राम्रो गऱ्यो तर राष्ट्रिय मुद्दाहरूको यहाँको मान्छेलाई जोड्नु उठाउने एकदमै गाह्रो छ भनेपछि मान्छेको चेतना कहाँ छ भन्छ भने समाज देश र देशभक्ति के हो भन्ने कुराको चाहिँ अनुभूति धेरै कमजोर छ नेपालमा होइन नेपालमा विश्वमा यस्ता देशमा धेरै समस्या छ त्यो कोणबाट पनि यो चाहिँ सशक्त रूपले सबै ठाउँमा उठ्छ भन्ने मलाई लाग्दैन तेस्रो चिज के हो भन्छ भने मान्छे देशभित्र छैन mm. जो छन् यिनीहरूले चाहिँ अपराधीकरण गरेर आफ्नो वरिपरि राखेका होइन लुटेराहरूको झुन्ड छ जस्तो विद्यार्थी भन्छन् युवा युवासँग भन्छन् वाइसएल युथ फोर्स भन्छन् आदि इत्यादि पेसेवर क्रिमिनलहरू छन् अब त्यसै कारणले मैले सुरुमै तपाईँलाई एउटा हिन्ट्स गरेँ मैले एउटा भने तर यो ज्यादती सधैँभरि यही ढङ्गले ग गइराख्नु त सक्दैन होइन यसको पनि त केही सीमा त होला मलाई त्यो सीमा भङ्ग हुने स्थिति आयो भने यो चाहिँ तपाईँको व्यक्तिगत काउन्टरमा जान सक्ने सम्भावना मैले बढिदिएको देख्छु मान्छे बढी फ्रस्ट्रेट भयो बढी फ्रस्ट्रेट भयो भने मैले सिन्जो आबीको कुरा त्यही कारणले निकालेको हो होइन जब चाहिँ एउटा ठुलो आन्दोलनको चाहिँ सम्भावना पनि हुँदैन होइन अथवा सडकमा त्यो त्यस्तो खालको भरपर विकल्प पनि बनिसकेको हुँदैन र सत्तामा बसेको बेलगाम हुन्छ होइन मेरो चुनौती कोही पनि छैन भने मानसिकता बढिरहेको हुन्छ त्यस्तो चिजमा एउटा फ्रस्ट्रेसन क्लाइमेक्सम्म पुग्यो र सहन नसक्ने भयो भने त्यसले अराजकताको रूप लिन्छ अराजकताकै रूप लिन्छ जस्तो श्रीलङ्कामा पनि देख्यो हामीले होइन त्यो मान्छेलाई नटेर्नुको परिणाम हो त्यो होइन पिपुलको आवाजलाई नटेर्नुको परिणाम हो जापानमा त्यही त्यही समस्या तपाईँ देख्यो होइन जस्तो अमेरिकामा त्यही हुन्छ दैनिक रूपमा जो मान्छे मारेका घटना देखाउनु नि किन त राज्यको उदासीनता हो त्यो होइन mm -hmm. पिपुलप्रति राज्यको जो उदासीनता हुन्छ नि उसको भोइसप्रति त्यसैको नतिजा हो त्यो स्थिति नेपालमा आउँछ भन्ने मलाई विश्वास छ र त्यो एउटा झट्का मात्रै निस्क्यो होइन एउटा एउटा झिल्को मात्रै बल्यो भने त्यसपछि यिनीहरूले ठ्याक्न कुनै सम्भावना हुँदैन अब अब चाहिँ यदि चाहिँ विकास भयो भने त्यो टेन्डेन्सी विकास हुन्छ मलाई मलाई चाहिँ मेरो अनुमानमा त्यस्तो लाग्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हजुर धन्यवाद यहाँलाई हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार